नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल वनस्पति घिउ तेल उत्पादक संघले सरकारको आगामी आर्थिक वर्षको बजेटले वनस्पति घिउ तेल उद्योगीहरू थप संकटोन्मुख अवस्थातर्फ धकेलिएको ठहर गरेको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बजेटमा विरोधाभासपूर्ण नीति अवलम्बन गरिएको कारण वनस्पति घिउ तेल उद्योगीहरू थप संकटोन्मुख अवस्थातर्फ धकेलिएको ठहर गरेको हो। संघले सरकारले बजेट मार्फत लिएको नीतिका कारण समग्र वनस्पति तेल उद्योगहरू संकटोन्मुख भई समस्याग्रस्त भएको र यसको शीघ्र समाधान नगरे उद्योगहरू बन्द हुने चेतावनी समेत दिएको छ। हाल नेपालमा कच्चा पदार्थ 10% भन्सार महसुलमा आयात गरी सोको प्रशोधन गरी उद्योगहरूले बिक्री वितरण गर्दै आएका छन्। प्रशोधित तेलमा आयात महसुल 15% थियो, जुन कच्चा पदार्थ भन्दा एक तह मात्र बढी हो। तर सरकारले आगामी आर्थिक वर्षको बजेटबाट विशेष उद्योगहरूलाई प्रशोधित पाम र पामोलिन तेल आयात गर्न 15% भन्सार महसुल अर्थात् हालको व्यवस्थामा 66.67% छुट दिई तयारी माल भन्दा कच्चा पदार्थको भन्सार महसुल एक तह कम हुनु विरोधाभासपूर्ण नीति रहेको संघका अध्यक्ष सन्दीप कुमार अग्रवालले बताउनुभयो। यसले गलत तरिकाबाट औद्योगिक विकासमा गम्भीर असर पुग्ने र दीर्घकालीन प्रभाव पर्ने देखिएको भन्दै यो नीतिले कच्चा पदार्थ भन्दा बढी मूल्यमा तयारी माल सामान आयात हुने र विदेशी मुद्रा बाहिरिने पनि उहाँले उल्लेख गर्नुभयो। हाम्रो कम्पिटिसन भनेको भारतसँग डेफिनेटली छ, किनकि हाम्रो 1700 किलोमिटरको खुला सीमा छ। अथवा नेपाल सरकारले जुन हामीले 3 वर्षसम्म भनौँ न एउटा चाहिँ हामीले अपर्च्युनिटी पाएको थियो, सप्ताहको अन्तर्गतमा हामीले व्यापार गरेर हामीले निर्यात गरेर व्यापार घाटामा विदेशी मुद्रामा रोजगारीमा आयकर तिर्नेमा राजस्व तिर्नेमा चाहिँ एउटा नेपाल सरकारलाई सहयोग थियो। अहिलेको बेला आएछ नेपाल सरकारले चाहिँ हाम्रो उद्योगको लागि संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गर्नुको लागि जुन नेपाल सरकारले एउटा नीति आत्मसात गरेका थियो कि तयारी सामानभन्दा कम्तीमा पनि 2 त नगरे पनि 1 त हाम्रो भन्सार महसुल कमाउनु पर्यो भने जुन अहिले तयारी सामानमा 5% गरेका छ भने हाम्रो पनि ड्युटीलाई 0% मा झारेर हाम्रा माध्यमबाटै उपभोक्तालाई र हाम्रा माध्यमबाट पनि त्यो इन्डस्ट्रीलाई सस्तोमा तेल दिनको लागि यहाँ भ्यालुएसन गर्नको लागि हामीलाई पनि एउटा प्रोत्साहन चाहिन्छ, हाम्रो एउटा संरक्षण चाहिन्छ र सँगसँगै यहाँ लगानी भइसकेको संरक्षण गर्नका लागि भारतबाट नागरिक रूपमा तेल नआओस्, त्यसको चाहिँ जुन सरकारले राजस्व गुम्छ त्यो राजस्व नगुमोस् र चाहिँ अधिकृत रूपमा पनि जुन एउटा तेल आयात हुन्छ र यहाँको भ्यालुएसन यहाँको रोजगारीमा एउटा घटा पर्छ, त्यो नभइकन हामीलाई चाहिँ 0 दरमा हाम्रो कच्चा तेललाई आयात गर्नको लागि र सँगसँगै मुवाकरमा 50% छुट दिनको लागि हामीले यही स्वरबाट सरकारलाई आह्वान गरेका छौँ। त्यस्तै संघले कच्चा पदार्थमा तिर्दै आएको 10% भन्सार महसुल भन्दा तयारी सामानमा 5% महसुल तिर्दा सरकारको राजस्वमा गम्भीर असर पर्न जाने पनि दावी गरेको छ। भारतबाट अनाधिकृत रूपमा आयात भइरहेको खानेतेल रोक्नका लागि कच्चा खानेतेलको आयातमा भन्सार महसुल 7% र मूल्य अभिवृद्धि करमा 50% छुट दिन संघको माग छ। संघले उपभोक्ताहरूलाई चरम महँगीबाट राहत दिन तयारी सामान भन्दा कच्चा पदार्थको कम्तीमा 1 तह कमको भन्सार महसुल हुने नीतिलाई अवलम्बन गर्न सरकारसँग माग समेत गरेको छ। पत्रकार सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बजेटमा भएको व्यवस्था सच्याउने माग गर्दै भन्सार महसुल 7% छुट गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले उद्योगीहरूले उठाएको मागलाई कार्यान्वयन गराउन पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपालको उद्योगहरूको लागि आउने समयमा यो चुनौती रहनेछ, किनभने हामी जब र मेटेरियल्स या कच्चा पदार्थ भारतबाट आयात गर्छौँ त्यो झन् महँगो पर्ने भयो र हामीले फिनिस्ड प्रडक्ट मगाउँदाखेरि झन् सस्तो पर्ने भयो। यस्ता चुनौतीहरू धेरै देखिएको छ र यो चुनौतीमै यो उद्योग अहिले सङ्कटमा परेको छ, किनभने एउटा त भारतमा कन्ज्युमर प्राइसलाई कम गर्नको लागि एकदमै ड्युटी घटाइएको छ। त्यसले गर्दाखेरि जुन हाम्रो एउटा प्रमुख निर्यातको एउटा जुन वस्तु थियो र एउटा आयकरको लागि पनि एउटा मुख्य स्रोतको रूपमा यो उद्योग थियो, दुईटैमा अहिले चुनौती आएको छ र यसलाई चाहिँ हामीले एड्रेस नगर्ने हो भने एउटा ठुलो सेक्टर र नेपालको एउटा प्रमुख उद्योगमध्ये एक उद्योग चाहिँ अब बन्द हुने स्थितिमा आइसकेको छ र अब भारतबाट आयात भएर नेपालको कम्प्लिट मार्केटलाई अब इन्डियन ब्रान्ड्सहरूले भारतीय ब्रान्ड्सहरूले डोमिनेट गर्ने स्थिति आइसकेको छ। त्यसैले गर्दाखेरि यसमा ड्युटी अहिले जुन हाम्रो बजेटमा भएको छ त्यसलाई सच्याउनु मात्रै होइन, यसमा यसको र मेटेरियलमा 0 ड्युटी पनि हुनुपर्छ भन्ने कुरा जुन घिउ तेल उत्पादक सङ्घले राखेको छ
यसमा उद्योग वाणिज्य महासङ्घले आफ्नो पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छ। हामी उहाँहरूले उठाएको कुराहरूलाई पूर्ण सहयोग पनि गर्न चाहन्छौँ। हाल सोयानी, सनफ्लावर तथा पाम र पामोलिनको कच्चा पदार्थको भन्सार महसुल 10% कायम गरिएको छ भने तोरीको गेडामा 5% भन्सार महसुल कायम गरिएको छ। यसलाई 100% छुट गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। होटल एसोसिएसन नेपाल हानले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गरिएको जनाएको छ। हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गर्ने अभियान सञ्चालन गरेको बताउनु भएको हो। हानले यही जेठ 18 गतेबाट होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोगमा रोक लगाएको छ। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उहाँले होटलहरूमा प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालेको स्पष्ट पार्नुभयो। उपाध्यक्ष शाहले सन् 2024 सम्ममा होटलमा आउने पाहुनाहरूलाई प्लास्टिक जन्य वस्तु बेगर सेवा दिने लक्ष्यका साथ नो टु प्लास्टिक भन्ने नारासहित अभियान सञ्चालन गरेको बताउनुभयो। पहिलो कुरो, अब अहिले जुन विश्वव्यापी क्लाइमेट चेन्जको जुन असर परेको छ त्यसले गर्दाखेरि त्यसमा प्लास्टिकको रोल धेरै देखियो। प्लास्टिक डिग्रेडेबल पनि नहुने, त्यसले धेरै लामो समयसम्म माटोमा बसिराख्ने। त्यसले गर्दाखेरि अब हाम्रो क्लाइन्टेलहरू, अब हाम्रो जुन अब राज्यप्रति, हाम्रो देशप्रति, समाजप्रति, जनताप्रतिको जुन हामी एज ए होटेलियर जुन हाम्रो जिम्मेवारी हो, हाम्रो प्रदूषण घटाउने, अब क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने मानेमा हामीले यो कोभिडको जुन 2-2.5 वर्ष चाहिँ नि अब हाम्रो त्यति बिजनेस हुन सकेका हुनाले हामी के नयाँ अप्सन गर्ने भने यसमा हामीले धेरै गृह कार्य गऱ्यौँ र अनि हाम्रो अन्तमा हामीले के देख्यौँ भन्दाखेरि प्लास्टिक फ्री गर्ने हाम्रो होटलका रुमहरूलाई प्लास्टिक जन्य सामानहरूबाट हटाएर नयाँ विकल्प ल्याउने भन्नेमा हामी अगाडि बढेका छौँ। धेरै कामहरू गरिसकेपछि त्यो सम्भव छ, त्यसको हामी प्रक्रिया, त्यसको टेक्नोलोजी अब त्यो सम्भव छ भन्ने भावनाले नो टु प्लास्टिक भन्ने हाम्रो एउटा नारासहित हामीले यो काम सुरु गरेका छौँ। यसले चाहिँ अब हामी डिसेम्बर 2024 भनेको मोटामोटी 2 वर्षभित्रमा हाम्रा हानका मेम्बरहरूले यो क्राइटेरिया पालना गरेर आफ्नो होटलका रुमहरू, हाम्रा होटलमा आउने गेस्टहरूलाई प्लास्टिक जन्य वस्तुहरू बेगर सेवा दिने भन्ने हाम्रो अभियानमा हामी सुरु गरेका छौँ। उपाध्यक्ष शाहले प्लास्टिक भन्दा प्राकृतिक कुराहरू केही मात्रामा महँगो भए पनि यसले धेरै फाइदा गर्ने बताउनुभयो। उहाँले ग्राहकलाई न्यूनतम हुने गरेर होटलका कोठामा प्राकृतिक कुराहरूको प्रयोगमा जोड दिने बताउनुभयो। उहाँले प्लास्टिक फ्री सामानहरू पनि टेस्टेड क्वालिटी सर्टिफिकेसन भएको हुने बताउनुभयो। प्लास्टिक जन्य पदार्थको अत्याधिक प्रयोगका कारण पर्यटकीय गन्तव्य तथा हिमालय क्षेत्रहरूमा जलवायु परिवर्तनको असर अत्याधिक बढेको छ। क्यान्सर पीडितका लागि नेपालभित्रै सुविधायुक्त अस्पतालहरू बनाउनु पर्नेमा विशेषज्ञहरूले जोड दिएका छन्। आइतबार वीर अस्पतालमा क्यान्सर सर्भाइभर्स दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले क्यान्सर पीडितका लागि मुलुकभित्रै सुविधायुक्त अस्पतालहरू बनाउनु पर्ने बताएका हुन्। भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णु दत्त पौडेलले क्यान्सरका धेरै औषधिहरू निशुल्क पाइने गरेको तर यसको जनतामाझ पुर्याउने कुरामा कमजोरी रहेको बताउनुभयो। उहाँले सरकारले क्यान्सरको क्षेत्रमा आम नागरिकहरूलाई सहयोग गर्नुपर्ने र क्यान्सर पीडितका लागि सुविधायुक्त अस्पतालहरू बनाउनु पर्ने बताउनुभयो। क्यान्सरको उपचार टिचिङ हस्पिटल, वीर हस्पिटल, पाटन हस्पिटल, सिभिल हस्पिटल धेरै ठाउँ हुन्छ। धेरै उपचारका औषधि उपचारका कुरा, दबाईहरू त निशुल्क पनि पाइन्छ। त्यो पनि अझ सबैलाई सेयर भइसकेको छैन हैन। अब यसलाई अझ हामीले सेयर गर्नुपर्ने छ। र अब ब्लड क्यान्सर उपचार गरेर निको हुन्छ भन्ने कुरा त हामी सबैभन्दा राम्रो एक्जाम्पल त हाम्रो महामहिम राष्ट्रपति विद्या भण्डारीलाई हेर्दा भइहाल्यो हैन। मान्छे ब्लड क्यान्सर लागेर पनि निको भएर पनि देशको राष्ट्रपतिसम्म हुन सकिन्छ, देशलाई नै हाँक्न सकिन्छ। त्यही कारण पोजिटिभली अनि इट क्यान बी ट्रिटेड, इट क्यान बी क्योर्ड। यसको लागि सरकारको दृष्टिकोणबाट पनि सहयोग हुनुपर्छ। इनफ्याक्ट म कोइन्सिडेन्सली सरकारको एउटा स्वास्थ्य कर्कोस भन्ने छ मन्त्रालयको, त्यसको सबैभन्दा लामो सिनियर मोस्ट मेम्बर हो। सरकारले जनताबाट चुरोट, बिडी, खैनी, टोब्याकोबाट उठाएको ट्याक्स वर्षमा 15-20 अरब उठ्छ क्यान्सरका बिरामी, क्यान्सरको उपचारको सिलसिलाको लागि। तर हामीले स्वास्थ्य मन्त्रालयमा मुस्किलले 40-50 करोड मात्रै बाँड्छौँ। पैसा अथाह छ, पैसा नभएको होइन। यसलाई लबिङ गर्नु पर्यो, हामीहरू सबैले चाहिँ गर्नु पर्यो कि
क्यान्सरका बिरामीहरूले ब्लड क्यान्सरका बिरामीहरूले उहाँहरूको उपचार हुने खालको सुविधाहरू डेभलप हुनु पर्यो, उहाँहरूलाई चाहिँ उपचारलाई फेसिलिटेट गर्नु पर्यो। त्यस कारण हामी सबैले लागेर चाहिँ लबिङ गर्यो भने बढ्छ। विशेषज्ञहरूले ब्लड क्यान्सरको उपचार सर्वसुलभ हुने भएकोले ब्लड क्यान्सर हुँदैमा आत्तिनु नपर्ने पनि बताएका हुन्। कार्यक्रममा वरिष्ठ क्यान्सर तथा छाती रोग विशेषज्ञ डाक्टर मदन कुमार पियाले ब्लड क्यान्सर हुँदैमा हतोत्साहित हुनु नपर्ने बताउनुभयो। उहाँले अहिले धेरै प्रकारको टेक्नोलोजी र विज्ञहरू आइसकेकोले ब्लड क्यान्सरको उपचार सहज भइसकेको बताउनुभयो। यता भारत स्थित राजीव गान्धी क्यान्सर इन्स्टिच्युट एन्ड रिसर्च सेन्टरका हेमाटोलोजी एन्ड बोन म्यारो ट्रान्सप्लान्टका निर्देशक डाक्टर दिनेश भुरानीले बिस्तारै बिस्तारै क्यान्सरको उपचार नेपालमा सहज र सुलभ हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। यस्तै हेमाटोलोजिस्ट डाक्टर नीरज कुमार सिंहले वीर अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट बाहेकका सबै उपचारहरू गरिरहेको बताउनुभयो। उहाँले जुनसुकै ब्लड क्यान्सर सम्बन्धी जुनसुकै उपचार समयमै भए निको हुने बताउनुभयो। उहाँले सरकारलाई ब्लड क्यान्सर सम्बन्धी विशेष सेवा दिनका लागि घचघच्याएर सहज उपचार पहल गर्नुपर्ने बताउनु भयो। कतिपय औषधिहरू त अब सिटीमा पनि पाउँछ, जस्तो अब पाटन हस्पिटलले बेला बेलामा एडभर्टाइज गरेका हुन्छन् कि यो औषधिहरू चाहिँ धेरै महँगो पर्छ, लाख लाख रुपियाँ पनि औषधिहरू पनि विभिन्न सहायताको एजेन्सी सहायताबाट चाहिँ सिटीमा पाउने भएको छ। त्यस कारणले चाहिँ अब रोग लाग्यो भन्दैमा हतोत्साही हुने, औषधि नै नगर्ने, अब हाम्रो पालामा त्यो रोग लागेपछि घर पठाइदिन्छु सिद्धियो। तर अब त्यो जमाना होइन, धेरै प्रकारको टेक्नोलोजीहरू आइसकेका छ, एक्सपर्ट्सहरू अब हुँदा अब नेपालमै पनि हाम्रो एक्सपर्ट्सहरू क्यान्सर सम्बन्धी नै डाक्टरहरू भइसकेका छन्। कि वी कैन हैव अ टू वे टॉक, हम आपसे कुछ सीखेंगे, आप हमसे कुछ सीखेंगे, और हम किसी तरह से जो लोकल सर्विसेज हैं यहाँ पर कैसे स्ट्रॉन्ग कर सकते हैं, कैसे और लोगों को ट्रेन कर सकते हैं, कैसे लोगों का कॉन्फिडेंस बिठा सकते हैं कि जो वहाँ ट्रीटमेंट होता है वो यहाँ पर भी हो सकता है, ऐसा धीरे धीरे हम करेंगे तो आज नहीं 5 साल बाद 10 साल बाद हमको उसका अच्छा फ्रूट्स मिलेगा। कि ब्लड क्यान्सर या जुनसुकै क्यान्सर भन्नुहोस्, यो त एउटा डिजिज हो, लाग्यो उपचार गर्यो निको भयो, निको भएपछि फेरि ब्याक टु द नर्मल लाइफ। विभिन्न ठुला व्यक्तिहरू उदाहरण हुनुहुन्छन्, हाम्रा ठुला व्यक्ति मात्रै नभनौँ जनसाधारणहरू पनि राम्रै उपचार भएर निको भएर कम्प्लिटली क्योर भएका छन्। सो अब तपाईहरूले चाहिँ समाजमा भन्नुहोस् या सरकारी लेभलमा पनि के भन्छ नि, विभिन्न आफ्नो आफ्नो पदमा सबैले कोही न कोही अब हाम्रो देश थाहा भएकै कुरा हो, पोलिटिकली साउन्ड नभएसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। सो सबैका आफ्नै लिङ्कहरू हुन्छन्, त्यो लिङ्कबाट चाहिँ सरकारलाई घचघचाउने या सरकारको लेभलमा चाहिँ कुरा पुर्याउन सक्ने भयो भने चाहिँ हामीले अलमोस्ट एभ्रिथिङ चाहिँ गर्न सक्छौँ र त्यसको लागि चाहिँ वीर हस्पिटल तयार छन्। त्यस्तै क्यान्सर पीडित डाक्टर प्रेम दङ्गालले टेक्नोलोजीको सिस्टम विकास भइसकेकोले अबका दिनमा ब्लड क्यान्सर भएरै मरिन्छ भन्ने सोच्न नहुने बताउनुभयो। उहाँले ब्लड क्यान्सरको उपचार नेपालमै उपलब्ध भएको र निको हुने भएकोले यसको सूचना प्रचार गर्न आवश्यक रहेको बताउनुभयो। क्यान्सर पीडित रुबी छेत्रीले स्वास्थ्यमा सरकारले राजनीति गर्न नहुने बताउनुभयो। उहाँले चिकित्सकहरूले ब्लड क्यान्सरको क्षेत्रमा सेवा दिने प्रक्रियालाई सहज बनाउन लागेकोले यसमा साथ दिन आवश्यक रहेको बताउनु भयो। अबको जमानामा 21औं शताब्दीको यो टेक्नोलोजीको जमानामा अझ यो चाहिँ एआईको चाहिँ जमानामा अब ब्लड क्यान्सर लागेर मान्छे मर्दैन भन्ने कुरा स्थापित मान्यता हो। यो त्यसो भएको हुनाले हामीले यो विषयलाई यही तहमा लिएर जानको लागि चाहिँ अलिक प्रचारको कुराहरू गर्न जरुरी छ, जनसमुदायको बिचमा पुर्याउन जरुरी छ। त्यो काम भनेको सबै तह, अघि धेरै रक्षाबोधले भनिसक्नुभयो, नेपाल सरकार, त्यसैगरी मिडिया, हाम्रो यस्तो सर्भाइभर सोसाइटीहरू, अन्य धेरै चाहिँ सिभिल सोसाइटीहरूले चाहिँ यो कुरालाई लिएर जानुपर्छ। यसलाई प्रायोरिटीमा राखेर चाहिँ कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। भित्रदेखिको इच्छा के छ भने नेपाल गभर्नमेन्टले र हाम्रो एक्सपर्टिज डाक्टर साहबहरूले वीर हस्पिटलमै जो जति पेसेन्टलाई यही उपचार होस्, गभर्नमेन्टले सुनिदियोस्। यो जुन हाम्रो हेल्थ इस्युमा राजनीतिकरण नगरिदिनुस्। हामीलाई यस्तो गाह्रो छ क्यान्सर शब्द, मलाई क्यान्सर भयो भन्दा सुन्दा त्यो वर्डले यति पोल्छ, यति गाह्रो हुन्छ। कसैले बिचरा भन्दा पनि आनन्द आउँछ भने
श्रद्धेय डाक्टर साहबहरूले अब हामी गर्छौँ, वीर हस्पिटल सेन्टर अफ एक्सिलेन्स हुँदैछ भने त्यो जस्तो खुसीको कुरा हामी जस्तो पेसेन्टको लागि के हुन सक्ला, होइन र? कार्यक्रममा सहभागी क्यान्सर पीडितहरूले नेपालमै ब्लड क्यान्सरको सर्वसुलभ उपचार हुने भएकोले आत्तिनु नहुने बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सो बन्दरगाहले सिधै भारतको बम्बईसँग सुदूरपश्चिमलाई जोड्ने र त्यसले सुदूरपश्चिम प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको भनाइ थियो। सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ दोहोरा चाँदनीमा ड्राई पोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ, बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदूरपश्चिमको विकास सम्भावनाहरू धेरै बढी छन्, तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि लगानीकर्ताहरूले अझै पनि आफूलाई चाहिँ नि त्यहाँ चाहिँ सुरक्षित मानेका छैनन्। त्यस कारण लगानीकर्तालाई पनि सुरक्षाको व्यवस्था दियो भनेदेखिलाई विदेशी स्वदेशी सबै लगानीकर्ता रहेर हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी धनी प्रदेश हुन सक्ने प्रदेश छ। त्यसैले यसको चाहिँ मलाई विश्वास लाग्छ विकास हुने छ। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी, पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले यस प्रदेशको विकासका लागि मानव संशोधनको विकासमा जोड दिनका लागि हातेमालो गरेर अघि बढ्न पनि सम्बन्धित सबै पक्षसँग आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू हेरफेर गर्ने भएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले 24 घण्टाभित्र हाल कायम रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने र सो स्थानमा नयाँ पठाउने निर्णय गरेको हो। हाल एकीकृत समाजवादीबाट सरकारमा 4 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्, जसमा विरोध खतिवड़ाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्हाल्दै आउनु भएको छ भने प्रेमबहादुर आलेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रामकुमारी झाँक्रीले शहरी विकास मन्त्रालय र कृष्णकुमार श्रेष्ठले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हाल्दै आउनु भएको छ। यस्तै स्वास्थ्य राज्य मन्त्रीमा भवानी खापुङ हुनुहुन्छ। पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले सुरुवाती चरणमा पठाइएको मन्त्रीहरूलाई मन्त्री बन्न जाने क्रममा नै 6 महिनामा हेरफेर हुने कुरा बताएकोले यस कुरामा पहिल्यै मन्त्रीहरू मानसिक रूपले तयार भइसकेको स्पष्ट पार्नुभयो। 6 महिना अगाडि जुन मन्त्रीहरूको टिमलाई हामीले वर्तमान मन्त्रीमण्डलमा पठाएका थियौँ त्यति बेला नै हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले तपाईहरू चाहिँ 6 महिना पछाडि चाहिँ आफ्नो कार्य सम्पादन गरेर जनताको पक्षमा देशको पक्षमा चाहिँ असाध्यै उच्च मनोबलका साथ तपाईहरू काम गर्नुस् र पार्टीको शिर उच्च राख्नुस्, देशको शिर उच्च राख्नुस् र हामी सबैको शिर उच्च राख्ने गरिकन काम गरेर तपाईहरू 6 महिना पछाडि फर्कनुपर्छ भनेर 7 वटा बुँदामा उहाँले निर्देशन दिनुभएको थियो। त्यसकारणले चाहिँ जुन मन्त्रीहरू चाहिँ अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो हाम्रो पार्टीको तर्फबाट उहाँहरू 6 महिना अगाडि नै उहाँहरू चाहिँ मानसिक रूपले फर्कनुपर्छ कुनै दिन भन्ने तयारीमा हुनुहुन्थ्यो भने अहिले चाहिँ हामीले जुन चर्चा गरिरहेका छौँ यति बेला चाहिँ अर्को टोलीलाई हामीले पठाउन का निम्ति चाहिँ छलफल गरिरहेका हौँ र पार्टीको यो सचिवालयको 26औं बैठकमा यस बारेमा चाहिँ यो विषयले प्रवेश पायो, हामीले छलफल गरेका छौँ। एकीकृत समाजवादीले सरकारमा सहभागी गराउन 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत बुझाइसकेको छ, जस अनुसार यसअघि स्वास्थ्य राज्य मन्त्री रहनुभएका खापुङलाई स्वास्थ्य मन्त्रीको जिम्मा दिन लागि छ भने खापुङको ठाउँमा हिरा केसीलाई राज्य मन्त्री बनाउने तयारी गरिएको छ।
यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनको जिम्मा जीवनराम श्रेष्ठलाई, शहरी विकासको जिम्मा मेटमणि चौधरीलाई र रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मा शेरबहादुर कुँवरलाई दिने तयारी छ। एकीकृत समाजवादीले मन्त्रीहरूको हेरफेर नियमित प्रक्रिया भएको जनाएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले सम्भावित प्राकृतिक विपदबाट जोगाउन कमल अलर्ट प्रोटोकल सिस्टम विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। विभागका महानिर्देशक जोशीले आगामी दिनमा पानी पर्ने वा नपर्ने भन्ने बारेमा जनतालाई सूचित गराउन आम नागरिक माझ एकैपटक सूचना प्रवाह हुने प्रणाली अर्थात् कमन अलर्ट प्रोटोकल सिस्टम विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। महानिर्देशक जोशीले सबै समक्ष एकैपटक सूचना प्रवाह हुने प्रणाली संसारका केही मुलुकमा आइसकेकोले अबका दिनमा नेपालमा पनि त्यो प्रणालीको विकास गरेर जनतालाई सम्भावित प्राकृतिक विपदबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले अबका दिनमा राज्यले आम नागरिकलाई पानी पर्दैछ भन्ने जानकारीका साथै त्यसबाट हुने क्षतिको पूर्व आंकलन गरेर त्यसको बारेमा सचेत गराउनु पर्ने बताउनुभयो। महानिर्देशक जोशीले यसको व्यवस्थित विकास गर्न जल तथा मौसम विज्ञान विभाग, विपद न्यूनीकरण प्राधिकरण, सुरक्षा निकाय लगायतका सबै सरकारवाला निकायहरूको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। अब हामीले जनतालाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि पानी पर्छ मात्रै होइन कि पानी परेर यसले कतिसम्म विनाश निम्ताउन सक्छ अथवा चाहिँ पानी परेर बाढी आउँछ, बाढी आयो भने यसले गर्न सक्ने विनाशका केहरू चाहिँ हुन सक्छन् भनेर त्यो प्रभाव बुझाउन सक्नुपर्छ एउटा। र अनि अर्को त्यस्तै गरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैले बुझ्ने, सबैले जान्ने र अब सबै सूचना प्रणालीबाट एकैचोटि चाहिँ सूचना प्रभाव हुने चाहिँ एउटा प्रणाली डेभलप भएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यसलाई कमन अलर्ट प्रोटोकल भन्छन्। सायद हामी बिस्तारै त्यो कमन अलर्ट प्रोटोकलमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै विशेष कार्यक्रम चलेको होस्, विशेष परिस्थितिमा त्यो सूचना चाहिँ जनतासँग प्रभाव हुने चाहिँ एउटा मेकानिजम डेभलप गर्नुपर्ने हुन्छ। यसमा विभिन्न निकायहरू, एउटै मात्रै निकाय होइन कि विभिन्न यस सम्बन्धी निकायहरू भनौँ न, जल तथा मौसम विज्ञान विभाग, विपद न्यूनीकरण प्राधिकरण, सुरक्षा निकाय लगायतका सबै सरकार निकायहरूको चाहिँ समन्वय र सहकार्यमा चाहिँ कार्य गर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ। जल तथा मौसम सम्बन्धी सूचना भनेको चाहिँ खास चाहिँ म भन्ने हो भनेदेखि चाहिँ यसको कुनै पोलिटिकल बाउन्ड्री हुँदैन हैन। यसलाई कुनै देश भन्न मिल्दैन, किनभने चाइनामा पर्ने वर्षातले नेपालमा बाढी ल्याउन सक्छ, नेपालमा हुने वर्षातले इन्डियामा चाहिँ हुन सक्छ। त्यही भएर यसको पोलिटिकल बाउन्ड्री भन्ने हुँदैन। तर पनि यसको पूर्वानुमान गर्दाखेरि चाहिँ कुनै पोइन्ट स्पेसिफिक भन्दा पनि क्षेत्रगत विशेष भएर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। र आजको दिनमा हामीले नेपालमा चाहिँ क्षेत्रगत विशेष हिमाल, पहाड, तराई र प्रादेशिक आधारमा चाहिँ पूर्वानुमान गर्दै आइरहेका छौँ। महानिर्देशक जोशीले नेपालमा अहिले कुनै स्थान विशेष भन्दा पनि क्षेत्रगत विशेष भएर मौसम सम्बन्धी पूर्वानुमान गरिएको बताउनुभयो। उहाँले नेपालमा अहिले क्षेत्रगत विशेष हिमाल, पहाड, तराई र प्रादेशिक आधारमा पूर्वानुमान गर्दै आएको स्पष्ट पार्नुभयो। अहिले नेपालमा मनसुन प्रवेश भइ नसके पनि मनसुनी गतिविधिका कारण मौसम बदली र वर्षा भइरहेको छ। अबको केही दिनभित्रमै नेपालमा मनसुन प्रवेश गर्ने विज्ञहरूले बताएका छन्। मनसुन देशको पूर्वी भेगबाट सुरु हुनेछ। गएको साता शेयर बजारमा 145 अङ्कको गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचक साताको 5 दिन भएको कारोबारमा 145.08 अङ्कले घटेको हो। गत साताको अन्तिम कारोबार दिन 2223.78 अङ्कमा रहेको नेप्से यो साताको अन्तिम कारोबार शुक्रबारसम्म 2078.70 अङ्कमा झरेको छ। शेयर बजारमा लामो समयदेखि निरन्तर रूपमा गिरावट हुँदै आएको छ। बजारमा आएको निरन्तर गिरावटका कारण 10 महिना अघि 32 अङ्क नजिक पुगेको नेप्से परिसूचक करिब 1120 अङ्कले गिरावट आइसकेको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै बैंकिङ प्रणालीमा आएको लगानी योग्य रकम, तरलताको अभाव तथा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिले शेयर धितो कर्जामा लगाएको 412 करोडको नीतिका कारण शेयर बजार घट्दै गएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएपछि शेयर बजारमा सुधार आउने लगानीकर्ताको अपेक्षा थियो। तर सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट शेयर बजार मैत्री नदेखिएसँगै बजार भारी अङ्कले घट्दै गएको छ।
यता नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आउँदा गत साता नेप्सेको कुल बजार पुँजीकरण 2 खर्बभन्दा बढी घटेको छ। गत साताको अन्तिम कारोबार दिन 31 खर्ब 66 अर्ब रुपैयाँ रहेको नेप्सेको यस्तो पुँजीकरण घटेर 29 खर्ब 59 अर्बमा सीमित भएको छ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।